नमस्कार अनि हार्दिक स्वागत छ हिमालय टेलिभिजनको कार्यक्रम सिनेमा संसारमा। म तपाईहरुको राज श्रेष्ठको दर्शकबिन। अहिले नेपाली चलचित्र उद्योगको कुरा गरौँ। चलचित्र उद्योगमा विवादै विवाद छ। कहिले कलाकार बीच विवाद भइरहेको छ, कहिले कलाकार र पत्रकार बीच विवाद भइरहेको छ। सम्पूर्ण चलचित्र कर्मीको एउटै आशा, इच्छा, अभिलाषा के छ भनेदेखि नेपाली चलचित्र उद्योगमा विवाद नहोस्, कलाकारहरू एक आपसमा मिलेर जाउन्, पत्रकारहरू पनि कलाकारसँग मिलेर जाउन्, कलाकारले पत्रकारलाई डोमिनेट गर्ने अवस्था नआओस् र पत्रकारले पनि कलाकारलाई डोमिनेट गर्ने अवस्था नआओस्। हामी सबैको इच्छा, आकांक्षा यही छ। तर भइरहेको छ उल्टो। एक किसिमको गोल्ड वार छ, झन्नै मारामारको अवस्था छ। र यदि हामीले झुकिएर चाहेर नचाहेर फेसबुक खोल्ने हो भने तथानाम विभिन्न प्रकारका सपोर्ट गरेका स्ट्याटसहरू आइरहेको छ। यो नेपाली चलचित्र उद्योग र चलचित्र कर्मीको लागि राम्रो होइन। चलचित्र उद्योगको भविष्यको लागि यी यस्ता खालका कुराहरू, क्रियाकलाप हुनु हुँदैन। एकदमै चिप खालका गालीहरू आइरहेको छ। आशा गरौँ यी यस्ता गालीहरू आगामी दिनमा नआओस्। आजको कार्यक्रममा यो विषयलाई पनि हल्का कुरा गर्छौँ, तर त्योभन्दा बढी अहिले नेपालमा रियालिटी सोहरू आइरहेको छ र रियालिटी सोलाई नेपाली दर्शकले अत्यन्तै मन पराइराख्नु भएको अवस्था छ। यसै क्रममा अब एउटा रियालिटी सो आउँदैछ, डान्सिङ विथ द स्टार्स नेपाल, जुन हिमालय टेलिभिजनबाट चाँडै नै प्रसारण हुँदैछ। आज हामी डान्सिङ विथ द स्टार्स नेपालको बारेमा कुराकानी गर्छौँ र डान्सिङ विथ द स्टार्स नेपालमा नेपाली चलचित्र उद्योगको तर्फबाट पनि प्रतिनिधित्व भएको छ। केही कलाकारहरू डान्सिङ विथ द स्टार्स नेपालमा एउटा पार्टिसिपेटको रूपमा जानुभएको छ, केही कलाकारहरू जजको रूपमा जानुभएको छ। यो चलचित्र उद्योगको लागि पनि खुसीको कुरा हो र डान्सिङ विथ द स्टार्स नेपाल टिमको लागि पनि खुसीको कुरा हो। किनभनेदेखि चलचित्र उद्योगले पनि रिप्रेजेन्ट गरेको छ नि। आज हामी यसै विषयमा कुराकानी गर्छौँ। यति बेला हामीसँग हुनुहुन्छ डान्सिङ विथ द स्टार्स नेपालमा सहभागी हुनुभएका दुईजना स्टार जो नेपाली चलचित्र उद्योगबाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँहरूसँग हामी डान्सिङ विथ द स्टार्स नेपालमा अहिले भइरहेका के कसरी अगाडि बढिरहेको छ, किन डान्सिङ विथ द स्टार्स नेपालमा भाग लिनुभयो, यो विषयमा हामी कुराकानी गर्दैछौँ। मसँग हुनुहुन्छ एकदमै चर्चित कलाकार, ह्यान्डसम अनि भिलेन र सबैले मन पराउनु भएको, एउटा छुट्टै इमेज बनाउनु भएको प्रशान्त ताम्राकार हुनुहुन्छ आजको मेरो गेस्ट। र अर्को गेस्ट हुनुहुन्छ नेपाली चलचित्र उद्योगमा एक्सन, त्यो पनि लेडीको, दर्शकले एकदमै मन पराउनु भयो, अथवा लेडीमा हिरोइनमा एकदमै राम्रो एक्सन गर्नुहुने अभिनेत्री हुनुहुन्छ सुमी मुक्तान। आज हामी सुमीजी र प्रशान्त दाइसँग हामी कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई। थ्याङ्क यू राज। अनि के छ यहाँहरूको दुवैजनाको हालखबर? मेरो एकदमै राम्रो छ। हजुरको? मेरो एकदम ठिक छ। अब सटडाउन, लकडाउन त सिधै सटडाउन छ, अहिले हामी सटडाउन फेस गरेर बसिरहेको छ। तपाईँको के छ? अहिले अब त डान्सिङ विथ द स्टार्स नेपालमा बिजी हुनुहुन्छ, टिकटकमा तपाईँको देखिरहेको हुन्छ, फेसबुकमा आइरहेको हुन्छ, के भइरहेको छ अहिले? अहिले त्यही हो, रिहर्सलको फेजमा छौँ हामी। आइम भेरी ह्याप्पी द्याट उहाँलाई चाहिँ म सर भन्छु, बिकज मेरो र उहाँको र मेरो जर्नी पहिलादेखिको हो। तपाईँ सर भन्नुहुन्छ, मलाई नि प्यारो गरेर म दाइ भन्छु। सो उहाँ र म एउटै प्लेटफर्ममा आएर हामी एउटा पर्फर्मेन्स बेस रियालिटी सोमा पार्टिसिपेट गर्दैछौँ सँगै। इट्स अ कम्पिटिसन पनि, बट एट द सेम टाइम इट्स अ प्लेटफर्म वेयर वी क्यान पर्फर्म। सो आइम भेरी ह्याप्पी। अनि यहाँको हालखबर के छ? एकदम ठिक छ राज। हजुर ठिक छ नि। हजुर मलाई एउटा सुमीलाई सोध्नु मन लागिहाल्यो क्या। सुमी अब हामी चिनजना आफ्नो ठाउँमा छ, दाइसँग मेरो छ नि, अघिदेखि बाहिरको कुरा अलिकति म टच गर्छु। जस्तो प्रशान्त दाइले चाहिँ, अब दाइ नै भन्छु, सधैँ दाइ भनेको दाइ नै भन्दा ठिक होला होइन, चाहिँ अब सुमीलाई सिकाउनु पनि भएको मिस नेपालको बेलामा होइन, अब एकदमै रेस्पेक्ट गरेर सर भन्नुहुन्छ होइन। तपाईँ एकदमै रियर हुनुहुन्छ क्या, कमैले आफ्नै सरसँग कम्पिटिसनमा भाग लिने मौका पाउँछ। एउटा छुट्टै थोरैले मात्रै त्यो सौभाग्य प्राप्त गर्छ, तपाईँले पाउनु भएको छ होइन। उहाँसँग कम्पिटिटरको रूपमा चाहिँ आइराख्नु भएको छ, कस्तो लागिरहेछ? त्यही मैले अघि भने जस्तै अहिले यो 2013देखि हाम्रो जर्नी सँगै हो र 2020मा आउँदाखेरि मैले मेरो गुरु, मेरो सरसँग कम्पिट गर्न पाउँदाखेरि आई फिल भेरी ह्याप्पी। म खुसी छु एकदमै, र हिमालयन टेलिभिजनलाई पनि एकदम थ्याङ्क यू भन्न चाहन्छु। अब तपाईँलाई यही क्वेसन सोध्न चाहेँ होइन, चेलीसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ होइन, लाइक सबै कुराहरू लाइक एक्सपिरियन्स गर्नुपर्छ होइन। लाइक अहिले डान्सिङ विथ द स्टार्स चाहिँ नि लाइक नन डान्सरको लागि पनि हो, र यो अहिले कोरोना पछिको लकडाउन र सटडाउन पछिको अहिलेको समय चाहिँ नि खासै अहिले हाम्रो कहाँ पनि थपै अवस्था छ, र त्यो अवस्थामा जुन एउटा अपर्च्युनिटी एउटा आयो
डान्सिङ विथ द स्टारको लागि चाहिँ जुन अफर आइसक्यो हुन त मलाई यो पहिला पनि अफर आएको थियो सुरुमा पनि भनेको थिएँ त्यतिखेर म एकदम व्यस्त थिएँ म भ्याउँदिनँ होला यो टाइममा म बाहिर हुन्छु नेपालमा हुँदिनँ भनेको थिएँ र अहिले म यहीँ छु र पछि फेरि चाहिँ मलाई चाहिँ नि सुशील नेपाल उहाँले चाहिँ फेरि मलाई बोलाएर चाहिँ नि कुरा गरेपछि चाहिँ नि अब अहिले खासै केही पनि भइरहेको छैन वाइ नट भनेर चाहिँ मैले जोइन गरेँ जोइन गरिसकेपछि थाहा भयो सुमी पनि रहेछ अरू धेरै चाहिँ नि डिफ्रेन्ट फिल्डको मान्छेहरू रहेछ लाइक इट्स लाइक अ फन आई अलवेज वान्टेड टु डान्स होइन तर नेभर गट चान्स भने जस्तो होइन कहिले पनि चाहिँ चान्सले पाएको थिएन होइन र कस्तो भन्दा यो राइट मौका पनि हो योभन्दा अगाडि पछाडि र कुनै किसिमको नाच्न त हामी अलिअलि जिउ हल्लाएर नाच्ने आफ्नो ठाउँमा छ र राम्रो कोरियोग्राफरसँग सिकेर वेल कोरियोग्राफ्ड गरेर स्टेज पर्फर्मेन्स त मैले इभन सोचेको पनि थिएन कि म स्टेजमा पर्फर्म गर्छु डान्स गरेर त्यो पनि होइन अब फेसन वर्ल्डमा अरू चिजहरूमा हामी धेरै पर्फर्म गऱ्यौँ तर म कहिले पनि सोचेको थिइनँ कि म पनि एक दिन यस्तो दिन आउँछ जुन दिन चाहिँ म चाहिँ डान्स गरेर पर्फर्म गर्छु त्यो च्यालेन्ज चाहिँ मैले एक्सेप्ट गरेँ र चाहिँ नि एउटा फनको रूपमा लिएको छु मैले रमाइलोको रूपमा लिएको छु एउटा लर्निङ फेजको रूपमा लिएको हामी विशेष गरेर डान्सिङ विथ द स्टार्स नेपालकै बारेमा कुरा गर्छौँ किनभने दर्शकहरूलाई पनि एक किसिमको क्युरियोसिटी छ अब कहिले आउँदैछ के छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ दर्शकको लागि पनि कुराकानी गर्छौँ तर त्योभन्दा अगाडि म अलिकति विषयवस्तुलाई अगाडि कुरा लानु मन लाग्यो अब अहिले के भइरहेको छ भने नेपाली चलचित्र उद्योगमा हामी सबैजना चलचित्र उद्योगकै प्रतिनिधित्व गरिरहेका छौँ एउटा फिल्मबाट पत्रकारिता पनि चलचित्र उद्योगसँगै रिलेटेड कुरा हो हामी तिनैजना अब चलचित्र उद्योगमा के देखियो भने एक किसिमको कन्ट्रोभर्सी मात्रै देखिरहेको छ विवाद देखिरहेको छ कलाकार बीच पनि खुलेर बोल्न सक्ने अवस्था भएन कलाकार र पत्रकार बीच पनि खुलेर बोल्न सक्ने अवस्था भएन कलाकारले पत्रकारलाई भित्तामा पुर्याउने काम भइरहेको छ पत्रकारले कलाकारलाई पनि भित्तामा पुर्याउने काम भइरहेको छ भने एक किसिमको के होला एकदमै प्रब्लम भइरहेको छ अब तपाईँहरू कलाकार हुनुहुन्छ यसलाई कसरी लिइराख्नु भएको छ यो हेर्दा मलाई राम्रो त लाग्छ अफ कोर्स हैन बिकज इट्स नट हाउ an industry should function, especially creative venture ma लागेको मान्छेहरु because creativity has a lot to do with respecting अरूको art अरूको काम हामीले जस्तो पत्रकारिता भन्नुभयो अनि अथवा यो एक्टिङ फिल्ड भयो हामी एक्टर्सहरु आई थिंक वी बोथ शुड गो ह्यान्ड इन ह्यान्ड सँगै मिलेर गयो भने मात्र यो क्षेत्रको अझै बढी प्रोग्रेस हुन्छ यसरी एकअर्कालाई तानेर नराम्रो भनेर त्यो कस्तो हुन्छ भने ऑडियन्समा चाहिँ अलिकति कमेडी कार्टुन जस्तै भयो के मलाई जस्तो लाग्छ अनि त्यो चाहिँ इट हैज टु सबसाइड तर जेसुकै इस्यु अहिले जुन आइराछ अब यसले यस्तो भन्यो उले उस्तो भन्यो भने अब मलाई त्यो बारेमा त्यति नलेज छैन तर केही गरी नराम्रो भएको हो भने त्यो नराम्रो कुरालाई चाहिँ नराम्रो नै भन्नुपर्छ त्यो चाहिँ आई एग्री बट बिसाइड्स दैट आई थिंक यो कुराहरु भनेको चाहिँ मिलेर जानुपर्छ तपाईं के भन्नुहुन्छ एक्ज्याक्टली यसले सुमिले भने चाहिँ कसैलाई बेनिफिट चाहिँ गर्दैन हैन यो कुराहरु भनेको चीज चाहिँ नि अब यसरी चाहिँ नि झगडै पर्ने लाइक एक अर्कामा चाहिँ एउटा चाहिँ नि रिभेन्ज लिने या चाहिँ नि एउटा चाहिँ नि भनौं न एउटा इगो राखेर आउनु सबैको आफ्नो आफ्नो लाइक फिल्डमा आफ्नो आफ्नै एउटा चाहिँ नि पहिचान छ आफ्नै चाहिँ योग्यता छ हैन यो सिनेमा क्षेत्रको जति हामी काम गर्छौं एज अ कलाकारको रूपमा हामीले धेरै मेहनत गरेर आएको हुन्छौं त्यसैले त्यो मेहनत त्यो चाहिँ कुराहरु चाहिँ हामी मिडियाको थ्रु चाहिँ नि आफ्नो दर्शकहरुसम्म हामी पुर्याउँछौं हाम्रो मिडियाको पर्सनालिटिजहरु त्यति नै इम्पोर्टेन्ट छ हैन सबैजना म एकदमै चाहिँ आभार छु कि हामीलाई दर्शकसम्म पुर्याउने उहाँले विभिन्न सोर्सबाट चाहिँ हामी पुग्ने माध्यम हो हैन अनि मिडियासँग नै हाम्रो कलाकारहरुको चाहिँ एउटा चाहिँ नि डिबेट हुनु एउटा चाहिँ नि कन्फ्लिक्ट आउनु हैन त्यो चाहिँ पक्कै पनि राम्रो कुरा होइन हैन किनभने एक त यति सानो हाम्रो फिल्ड छ हैन त्यसमा पनि चाहे मिडिया भनौं या नेपालको सबै प्रोफेसनको कुरा गर्दाखेरि नै लाइक सानो नै छ नि हैन त्यति ठूलो भइसकेको छैन ग्रो भइसकेको छैन हामी ग्रोइङ फेजमा छौं हामी यो फेजमा आएर हामी एक अर्कामा चाहिँ नि एक किसिमको एउटा तनाव या चाहिँ एउटा चाहिँ नि भनौं न कन्फ्लिक्ट भएर झगडा गर्नु चाहिँ सही जस्तो लाग्दैन हैन त्यस्तो तपाईको अब लामो अनुभव छ चलचित्र भित्र मात्र हैन लामो समय मोडलिङ क्षेत्रमा तपाई आबद्ध हुनुहुन्छ र धेरै तीता मिठा अनुभवहरु यो क्षेत्रबाट संगालिसक्नु भएको छ त्यो अनुभवले के भन्छ जुन अहिलेको सिचुएसन देखिरहेको छ स्पेशली सोशल साइटमा देखिरहेको छ ठीक हो अनि पक्कै पनि ठीक हैन किन भन्दाखेरि अब दर्शक या अरु कमेन्ट गर्नेलाई रमाइलो छ अघि भने जस्तै एउटा चाहिँ नौटंकी जस्तो भइराछ कमेन्ट गर्नेलाई चाहिँ नि जसको साइडबाट कमेन्ट गरे पनि आउने कुराहरु चाहिँ नेगेटिभ नै हो नि त नेगेटिभ एनर्जी नै आउँछ नि हैन र कसैलाई सपोर्ट गर्नु या कसैलाई चाहिँ नि सपोर्ट नगर्नु हैन सपोर्ट गरेर चाहिँ नि कमेन्ट गर्नु र सपोर्ट नगरिकन सपोर्ट गरेर कमेन्ट गर्दाखेरि पनि त्यहाँ पनि उसको साइडबाट बोल्दाखेरि तीतो कुरा नै आउँछ
होइन लाइक सपोर्ट नगर्दाखेरि पनि त्यो कुरा नै आउँछ यहाँ नेगेटिभिटी नै आएछ क्या त्यहाँ पोजिटिभिटी नै छैन पोजिटिभ एनर्जी कहाँ जेनेरेट गर्ने भनेर सोच बनाइरहेको छु अब सबैको कमेन्ट आउँछ अब हाम्रो कलाकारको साइडबाट आउँदाखेरि एकजनालाई सपोर्ट गऱ्यौँ भने अर्कोलाई नराम्रो नै लाग्छ नि तपाईँले होइन उताबाट केही सपोर्ट गऱ्यो भने फेरि हामी यतातिर साइडबाट नराम्रो लाग्छ भन्दाखेरि यहाँ पोजिटिभ साइडै देखेन क्या होइन नेगेटिभ एनर्जी देखिरहेको छु त्यसलाई चाहिँ मेरो पर्सनल रिक्वेस्ट पनि के छ भने जति पनि यो कन्फ्लिक्टमा भइरहेछन् यस्तो कुराहरू आउनुहुन्न होइन एउटा चाहिँ नि कुनै त्यस्तो डिबेट छ भने बोलाएर कुरा गर्नु अब आफूभन्दा ठुलो या सानो छ भने पनि अलिक गाली गर्नु मिल्छ क्या होइन दुई शब्द लाइक ल भनेर चाहिँ गाली पर्सनली बोलाएर किन यस्तो भनेको किन यसरी बोलेको भनेर पर्सनली कुरा गर्न मिल्छ त सामाजिक सञ्जालमा सोसियल मिडियामा आएर भाइरल बनाएर त्यसलाई चाहिँ धेरै ठुलो इस्यु बनाएर किन चाहिँ हामी यति चाहिँ नि भनौँ न सानो सोच राखेर चाहिँ नि त्यो कुराहरू राख्छौँ किनभने पर्सनल कुरा हो पर्सनली सकाएर हाम्रो त्यसलाई चाहिँ पब्लिकमा ल्याउनु पर्ने जरुरी छैन जस्तो लाग्छ मलाई अब म सुमितजीमा जान चाहेँ अहिले विशेष गरी अभिनेत्री प्रब्लममा पऱ्यो कि चाहे हामी अब पूजा शर्माकै कुरा गरौँ चाहे हामी दिपाजीकै कुरा गरौँ चाहे हामी वर्षाजीको कुरा गरौँ अथवा सुषमाजीको कुरा जसको कुरा गरे पनि फिमेल अथवा अभिनेत्रीहरू हिरोइनहरू नै बढी मात्रामा कन्ट्रोभर्सीमा आइराख्नु भएको छ कारण के देख्नुहुन्छ अभिनेत्री मात्रै भन्दा पनि आई थिङ्क यो जेन्डरको कुरा भन्दा पनि यो त्यो कन्सर्नकै कुरा हो जस्तो जे भयो यो जुन यो फेज त्यो कोरोनाको फेजमा यो 3-4 मन्थ्स हामी जब घरमा बसिरहेको थियौँ देयर वाज नथिङ रियली टु डु त्यो बेलामा अब अलिकति चर्काचर्की भएको हो फेरि त्यति सिरियसली लिनुपर्छ जस्तो पनि लाग्दैन क्या धेरै सिरियस भयो कि चाहिनेभन्दा बढी सिरियस भयो एक्ज्याक्टली उहाँले भन्नुभएको अघि उहाँले भन्छ एकदम क्लियरै भनिदिसक्नु भयो यो राम्रो हो तर यो चाहिँ कस्तो भने नि तिला पाहाड भइरहेको छ एकदम बढी भइरहेको छ तपाईँ के भन्नुहुन्छ म पनि त्यही नै भन्न चाहन्छु जस्तो यो के पर्सनल इस्यु छ भने चाहिँ पर्सनली बोलाएर कन्फ्रन्ट गरेर कुरा गर्दा राम्रो पब्लिक प्लेटफर्ममा लगिदिँदाखेरि भन्नेलाई पनि राम्रो हामीले देख्दैनौँ र सुन्नेलाई पनि मजा आउँदैन सो दुवैजना नै राम्रो देखिँदैन क्या गल्ती कसको हुनसक्छ कुन पक्षबाट गल्ती भइरहेको जस्तो लाग्छ तपाईँलाई दुवै पक्षबाट गल्ती नै भइरहेछ नि एक ताली त एक हातले मात्र बज्दैन मलाई के लाग्छ भने क्यारेक्टर एसासिनेसन चाहिँ कहिले पनि कसैलाई गर्नु हुँदैन बिकज यो क्रिएटिभ फिल्डमा मान्छेले काम गर्ने भनेको रिस्पेक्टको लागि गर्ने हो नि त यसै पनि नेपाली इन्डस्ट्री त पैसाको लागि भनेर त त्यो अहिलेसम्म त्यो लेभल भइसकेको छैन हामी त्यो प्रोग्रेसमा त्यो पाथमा छौँ तर अहिले भनेको त अनि सबैले गर्ने भने रिस्पेक्टको लागि हो र जब कोही मान्छेलाई फिल हुन्छ उसको कोही आर्टिस्टलाई उसको रेपुटेसनमा दाग लायो जस्तो फिल हुन्छ भने आई थिङ्क त्यहाँ भोइस गर्छ तर अहिले चाहिँ अब एकैचोटि मैले अघि भने जस्तै कोरोनाको टाइमले गर्दाखेरि पनि होला अनि फेरि अब एउटा भाइरल भयो अब अर्को एउटा सानो केही कुरालाई अझै ठुलो बनाइदिउँ भनेर सायद त्यो भइरहेको होला सो यो नेगेटिभिटी नै ओभरअल हटाउनु पर्छ कि तपाईँलाई यस्तो लाग्दैन सुमी तपाईँ पनि मसँग सेफ भएर बसिराख्न सक्नु भएको छैन होइन कन्ट्रोभर्सीको हिसाबको कुरा गर्दैछु मैले म पनि तपाईँसँग सेफ भएर बस्न सकिरहेको अवस्था छैन मैले माहौलको कुरा गर्दा तपाईँलाई त्यो फिल हुन्छ कि हुँदैन त्यही त अब त्यो सोचमा फरक पर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ बिकज अब तपाईँमा जस्तो मलाई ट्रस्ट छ नि त ओके राजी चाहिँ यो टाइपको उहाँले चाहिँ क्वेसन चाहिँ यस्तो सोध्नुहुन्छ उहाँ चाहिँ यो टाइपको भने मेरो माइन्डमा छ नि त जस्तो मैले फर्स्ट टाइम कोही नचिनेलाई गएर इन्टरभ्यू दिन जान लाग्छु भने चाहिँ मेबी अलिकति होमवर्क र रिसर्च पनि गर्नुपर्छ कि मलाई चाहिँ त्यस्तो लाग्छ सो अहिले त ट्रस्ट भएको भएर त्यो लेभल अफ कम्फर्ट पनि छ र मलाई त्यो डर छैन भनौँ न अब तपाईँलाई यस्तो लाग्छ जस्तो नेपाली चलचित्रका हरेक कुराहरू छताछुल्ल भइरहेको छ क्या मिडियामा आइरहेको छ आउनुपर्ने कुरा पनि आइरहेछ आउनु नहुने पनि कुराहरू आइरहेको छ यसले गर्दा त लास्टमा जाँदाखेरि त हामी सबैलाई असर गर्छ यसको प्रत्यक्ष असर त हामीलाई पर्छ नि तपाईँलाई यस्तो फिल भएको छ कि छैन अहिले होइन यो सबैको असर इगो नै हो कि इगो क्लास भएको नै हो होइन सबैको आफ्नो आफ्नो पर्सनल इगो हुन्छ अब कतिपय कुराहरू चाहिँ नि अब पोजिटिभ होला कतिपय नेगेटिभ होला कतिकै सहज तरिका लिन सक्छ कसैले लिन सक्दैन होइन यसलाई म यही भन्छु कि जुनसुकै माहौल होस् जुनसुकै सिचुएसन हो होइन त्यसलाई चाहिँ पोजिटिभली लिएर अगाडि बढौँ यो कुरालाई बढाएर यसलाई चाहिँ नेगेटिभिटी हामीले पालेर हामी कहीँ पनि पुग्नेवाला छैनौँ हामी तल नै पुग्छौँ माथि पुग्नेवाला छैनौँ होइन त्यसले गर्दाखेरि यो जहाँ छ त्यसलाई हामीले चाहिँ नि टुङ्गाएर एउटा नयाँ चाहिँ नि एउटा भनौँ न कुराकानी गरेर अब सम्भव गर्नुपर्छ किनभने त्यो सम्भव भएन भने त फेरि डिजास्टर त त्यहाँबाट सुरु भइहाल्छ नि त होइन किनभने कुनै पनि नेगेटिभ वेको बाटो भनेको जहिले पनि त्यसको चाहिँ अन्त चाहिँ नि नराम्रै हुन्छ होइन नेगेटिभ म नेगेटिभ क्यारेक्टर गर्छु त नेगेटिभको जहिले पनि डिजास्टर यो अन्तिममा त्यसको पत्ता साफ हुन्छ भने जस्तै होइन जोसुकै जहाँसुकै जुनसुकै अवधामा रहन् होइन यसले उसले इगो पाल्छ नेगेटिभ गर्छ नेगेटिभ थट्स लिएर ऊ अगाडि बढ्छ भने
पतन हुने स्वाभाविक हो त्यो राजनीतिमा पनि देखेको छु हरेक कुरामा देखेको छु हैन हाम्रो सामाजिक सञ्जालमा पनि धेरै व्यक्तिहरू त्यस्तो नेगेटिभ थटमा अगाडि बढ्न खोजिरहेछ के नराम्रो गर्न खोजिरहेछ भने त्यो थट डेभलप भएको चिजलाई चाहिँ हामीले आजदेखि यही स्टप गरेर नयाँ जोर्नी सुरु गर्नु पर्यो त्यो बाटो लाग्नु भएन प्रोफेसरको हिसाबले अब हामी तीनजनामा अलिकति अनुभव तपाईसँग छ हैन तपाईले पहिलादेखिको प्रोफेसनको अनुभवको कुरा गर्दाखेरि अनि मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि कतै कलाकार बीच एक किसिमको डिस्टेन्स नभएर हो कि कतै कलाकार र पत्रकार बीच डिस्टेन्स मेन्टेन गर्न नसकेर यो इगो आएको हो कि यो खालको कन्फ्लिक्ट आएको हो जस्तो पनि लाग्छ तपाईको त अनुभवले भन्छ भन्दैन यो कलाकार बीच कलाकार र सञ्चारकर्मी बीच र सञ्चारकर्मी र अरू बीच त्यस्तोमा सर्टेन डिस्टेन्स मेन्टेन गर्न जरुरी छ कि छैन हैन अब मैले भने नि हाम्रो यति सानो मार्केट छ के हाम्रो हैन अब फेरि हाम्रो एउटा नेचर नेपालीको नेचर कस्तो भन्दाखेरि एकदमै फ्रेन्डली नेचर छौँ हामी हैन हामी एउटा स्टेटमा बसेर अर्को स्टेटको मान्छे भेट्दै नभेट्ने जस्तो छैन नि सबै त काठमाडौँ भित्र छ कुनै एउटा सानो फङ्सन भयो भने त्यहाँ पत्रकार पनि भेट्छ कलाकार पनि भेट्छ जति पनि हाम्रो नजिकको यो फिल्डको मान्छे सबै ग्यादरिङ हुन्छ क्या भन्दाखेरि एक अर्कासँग डिस्टेन्स मेन्टेन गर्नु भनेको चिज सम्भव छैन र गर्नु पनि किन चाहियो र यदि हामी यति क्लोजली भनौँ न एक अर्काको कुराहरू राखेर हामीले यो इन्डस्ट्रीमा नट ओन्ली मुभी इन्डस्ट्री मिडिया इन्डस्ट्री पनि आफ्नो ठाउँमा छ हैन सबैको इन्डस्ट्रीलाई कन्टेन्ट चाहिने दुवै भाइस भर्सा हो नि त यो त दुवैलाई दुवै चिज चाहिने भएर हामी त्यही ह्यान्ड इन ह्यान्ड गरेर नै अगाडि बढिरहेको छौँ सबैको हातीमालो गरेर अगाडि बढ्ने कोसिसमा इन्डस्ट्रीलाई डेभलप गर्ने कोसिसमा केही कुरा सिक्ने सिकाउने बुझ्ने बुझाउने क्रममा हामी अगाडि बढ्ने क्रममा यति धेरै नै डिस्टेन्स राखेर बस्नु जरुरी पनि छैन हैन किन यति सानो मार्केट छ हाम्रो त्यसले गर्दाखेरि जुन माहौल छ मलाई त राम्रो लाग्छ है म जुन माहौलमा भेट्छु पत्रकार पनि भेटिरहेको हुन्छु साथी पनि भेटिरहेको हुन्छु लाइक हामी यो माहौल चाहिन्छ पनि हैन मलाई त एकदमै हेल्दी लाग्छ यो माहौल चाहिँ यसमा चाहिँ नेगेटिभिटी जुन आयो त्यो चाहिँ नि चाहिँ एकदमै राम्रो चाहिँ भएन त्यसले चाहिँ एउटा चाहिँ नि नेगेटिभ एनर्जीले सबैको मन चाहिँ खिन्न बनाएको छ कि किन भइरहेछ म पनि कोही किन भइरहेछ यति कुरा यति साह्रो आउनुपर्ने जरुरी छैन भन्ने किसिमको मलाई पनि लाग्छ क्या त्यो कुराहरू चाहिँ अब सुमिजीको लागि मेरो अन्तिम क्वेसन रहेको छ यो टपिकमा चाहिँ अन्तिम हुन्छ हामी डान्सिङ विथ द स्टार्समै जान्छौँ आजको विषय हाम्रो डान्सिङ विथ द स्टार हो होइन अब अहिले कस्तो देखेको छ भने सुमिजीले पनि चाहेर नचाहेर मलाई कता भूत जस्तो देख्ने अवस्था देखियो डरलाग्दो देख्ने अवस्था भयो विश्वास नगर्ने अवस्था भयो मैले पनि त्यो अवस्था देखेँ कि अहिलेको यो वर्तमान सिचुएसनमा मैले कुरा गर्दैछु हामी एउटा प्रतिनिधि पात्र भएकोले यो कुरा भएको छ होइन कतिको त्यो चाहिँ तपाईँलाई फिल भएको छ कि छैन अहिले त कतिपय चाहिँ अब अभिनेत्रीहरूले चाहिँ मिडियामा इन्टरभ्यू दिन नजाने भन्ने खालको कुरा गर्नुभएको छ उहाँको सोसियल साइटमा हेर्ने हो भने चाहिँ एक किसिमको युनिटी त छ त त्यसको साथै उहाँले पनि आफ्नो किसिमको प्रतिक्रियाहरू दिइराख्नु भएको छ होइन भन्दा एक किसिमले यो मिडिया र विशेष अभिनेत्री बिच चाहिँ एक अर्कामा भूत जस्तो देखेँ क्या डरलाग्दो रूप देख्न थाल्यो कि तपाईँलाई त्यो फिल भएको छ कि छैन मलाई चाहिँ फिल भएको छैन किन भन्दाखेरि उहाँले अघि भने जस्तै किन चाहिँ त्यो डिस्टेन्स चाहियो र हाम्रो यति सानो इन्डस्ट्री छ अलरेडी हाम्रो गोल भनेको त कलेक्टिभली चाहिँ कसरी बेटर बनाउने भन्ने हुनु पर्यो कि तिमी भन्दा म ठुलो म भन्दा तिमी ठुलो भनेर सोचेर भएन नि त इन्डस्ट्री रहे पो हामी सबैजना रहने सो फर द्याट रिजन आई थिङ्क एउटा अन्डरस्ट्यान्डिङ एउटा रिस्पेक्टको भावना र यो इन्डस्ट्रीलाई हामीले फरवर्ड लग्नुपर्छ भन्ने सोच राख्ने बित्तिकै जब त्यो सबैले सोध्छ नि कलेक्टिभली त्यो हुने बित्तिकै त्यो माहौलै कोल्याप्स हुन्छ नि सो अहिले यो माहौल जुन हाम्रो सोचाइ कमी भएर यस्तै किसिमको माहौल आइरहेको छ मिसअन्डरस्ट्यान्डिङ भनौँ न मिसअन्डरस्ट्यान्डिङ इगोलाई त्यति ठुलो लिन हुँदैन कि ल ठिक छ अब हामी डान्सिङ विथ द स्टार्स जाउँ हैन अब जसरी हामीले यो टपिकलाई चाहिँ यहाँ स्टप गर्यौँ हैन अब यो जुन अहिले भाइरल भइरहेको टपिक पनि यही स्टप हुनुपर्छ जस्तो लाग्छ हामी सबैलाई रिक्वेस्ट गर्छु अब जति पनि हेरिराख्नु भएको छ हैन हामी रिक्वेस्ट गर्छु यो टपिक यहाँ सकाएर अब फर्दर अगाडि चाहिँ पोजिटिभली सोचेर अगाडि जाऊँ होला सबैजना हामी सबैको तर्फबाट सबैसँग अनुरोध छ जुन अहिले जे भइरहेको छ जे हुनु भयो अब नहोस् अब एकदमै हाँसी खुसी होस् रमाइलो एक्ज्याक्टली ओके अब हामी रमाइलो कुराकानी गरौँ अब डान्सिङ विथ द स्टार्स चाँडै नै हामी हेर्न पाउँछौँ होइन पछिल्लो समय दर्शकले एकदमै मन पराइराख्नु भएको छ रियालिटी सोलाई चाहे त भोइस अफ नेपालको कुरा गरौँ चाहे हामी रोडिसको कुरा गरौँ नेपाल आइडलकै कुरा गरौँ मन पराइराख्नु भएको छ यसै क्रममा नयाँ रियालिटी सो आउँदैछ जसमा हामी तपाईँहरूलाई देख्दैछौँ होइन कस्तो लागिरहेछ अब सुमी अब तपाईँ त सुरुवातदेखि नै इन्भल्भ भइराख्नु भएको छ डान्सिङ विथ द स्टारको धेरै अनुभव पनि तपाईँलाई भइसकेको छ कस्तो भएर लागिरहेछ मलाई त एकदम रमाइलो लागिरहेको छ यो फर्स्ट टाइम नेपालमा आउनु लागेको यो रियालिटी सो र ओभरअल वर्ल्डभरि नै यो एकदमै पपुलर भइसकेको सो हो नेपालमा पनि आउँदैछ खुसी छु हामी सबै 12जना
12 जना स्टार्सहरुसँग 12 जना एकदमै राम्रो कोरियोग्राफर्सहरुको एउटा समिश्रण भएर नन डान्सर्सहरुको एउटा प्लेटफर्म हो के यो सो फर मी पर्सनली यो चाहिँ यस्तो एउटा प्लेटफर्म हो जहाँनिर म परफर्म गर्न सक्छु मेरो सेल्फ एक्सप्लोरेसनको कुरा आउँछ यसमा म के को चाहिँ कति केपेबल रहेछु भन्ने पनि एउटा एक्सपेरिमेन्ट गर्ने मेरो मौका हो जस्तो लाग्छ मलाई र खुसी छु प्लस मलाई डान्सिङ एकदमै पहिलादेखि एकदम डान्स भनेको एउटा फर्म अफ it makes me happy. It's a form of therapy for me, so I'm quite excited. तपाईले एक्सन देखाउनु भएको छ मुभीमा चाहे बाहिर उमा सिकिराख्नु भएको छ हैन त्यो देख्ने बित्तिकै अर्कै इनर्जी आउँछ के अब त्यो हेर्दाखेरि चाहिँ सुमी भनेको भोलिको दिनमा एक्सन स्टार हो अनि सुमी चाहिँ रोडिजतिर जानुपर्छ पहिलाको इन्टरभ्यु मलाई याद आयो त्यो आज पनि याद आइरहेछ तर तपाईलाई चाहिँ डान्स गर्दै गरेको रूपमा देख्न पाइदैछ के यो डान्सिङ विथ द स्टार रोज्नुको कारण के हो I think मलाई चाहिँ सेल्फ ग्रोथ तब मात्रै हुन्छ when you try out new things ग्रो त हुनु पर्यो नि सधैँ एउटै कुरा गरेर बस्न चाहिँ मलाई मजा लाग्दैन एज एन इन्डिभिजुअल सो यो चाहिँ मेरो यस्तो एउटा चान्स हो जहाँनिर मैले भने नि म के केपेबल मेरो केपेबिलिटिजहरुको मेजर पनि हो के जस्तो अहिले मैले जुन फर्म्सहरु अहिले सिक्दैछु त्यो भनेको मैले कहिले सिकेको थिएन सो यो मेरो लागि एउटा अपर्च्युनिटी हो प्लस यो मेरो अपर्च्युनिटी मेरो एक्सप्लोरेसन साथसाथै मैले परफर्म गरिरहेको छु सबैको बीच सबैलाई एन्टरटेनमेन्ट भइरहेको हुन्छ सो त्यो कारणले मलाई चाहिँ यो एकदमै राम्रो म एकदम राइट ठाउँमा छु कि जस्तो लागिरहेछ र जहिले पनि एक्सन गर्नुभन्दा पनि अब अडियन्सलाई एज एन कसरी नाच्दो रहेछ भन्ने पनि एउटा क्युरियोसिटी छ होला जस्तो लाग्छ मलाई त्यही नै गर्ने कोसिस अब तपाईमा जान्छ तपाई भनेको नेपाली चलचित्र उद्योगमा एउटा टर्निङ पोइन्ट ल्याउने कलाकार हुनुहुन्छ पहिला कलाकार विशेष गरेर खलनायक भन्ने बित्तिकै रूपै अर्को देखाइन्थ्यो हैन मुखभरि छ्याका छ्याका बनाइदिएको कानमा मुन्द्रा लाको हेर्दै डर लाग्दो देखिन्थ्यो घाउ भएको हैन लास्टमा चाहिँ त्यसलाई त्यो मार्दाखेरि नि त्यो चिमटी मारस भनेर इन्भाइरोमेन्ट नेपाली चलचित्रमा भयो तर जब तपाईको एन्ट्री भयो यति राम्रो मान्छे हिरो भन्दा नि ह्यान्डसम हैन ह्यान्डसम मान्छे पनि खलनायक भएर दर्शकको मन हिरोले भन्दा बढी जित्दिनु भएको छ क्या यो एउटा टर्निङ पोइन्ट हो अब त्यस्तो खलनायक जो दर्शकले गाली गर्नु त कहाँ माया गर्ने खलनायक हुन्छ तपाईलाई हातमा तरबार हातमा पञ्चर बोकेर हिँड्नुपर्नेमा डान्स गर्दै हुनुहुन्छ के कस्तो लागिरहेछ And this is all together like a very like a new experience for me हैन एकदमै नयाँ एक्सपिरियन्स छ मलाई किन मैले कहिले सोचेको थिएन कि म नाच्छु भनेर यो एउटा राम्रो प्लेटफर्म छ कि जुन चाहिँ मैले भनौँ न राम्रो अपर्च्युनिटी पनि पाएँ मैले त्यो हिसाबमा चाहिँ म खुसी छु लाइक सुमीले भने जस्तै नाच्नु भनेर सुनेको थियो हेरेको छु हामीले तर आफै चाहिँ नि डान्स गर्ने क्रममा जुन कोरियोग्राफर्सहरूले डान्सको फर्म्सहरू कति धेरै हुँदो रहेछ त हैन ल्याटिन डान्समा ल्याटिन कति फर्म हुँदो रहेछ त्यो क्लासिकल भन्यो यो भन्यो त्यो कुराहरू सुन्दाखेरि पनि कहिलेकाहीँ त ओह कसरी गर्छु होला भन्ने कुराहरू छ म त एकदम लास्टमा मात्रै इन्ट्री भएको मेरो 1 हप्ता 10 दिन मात्र भयो म खास धेरै भएको छैन र यति छोटो समयमा पनि मेरो कोरियोग्राफर श्वेतनाले चाहिँ नि एकदम राम्ररी चाहिँ सिकाउनु भयो र सबैजना यहाँ हामी मात्र होइन कि हामी त धेरै जस्तो चाहिँ नि भनौँ न अलिअलि डान्सको नलेज नभएको अलिअलि भएर पनि नाच्नु चाहिँ नि त्यति नजानेको नन डान्सरै भन्छौँ हामी डान्सर चाहिँ भन्दैनौँ तर एकदमै प्रोफेसनल्स कोरियोग्राफर्सहरू छन् कि सबैजना यसमा चाहिँ भनौँ न एकदम पढेको त्यसैमा चाहिँ नि आफ्नो समय धेरै बिताइसकेको धेरै पर्फर्मेन्सहरू गरिसकेको धेरैसँग काम गरिसकेको होइन यस्तो लाइक चाहिँ प्रोफेसनल एकदमै एक्सपिरियन्स कोरियोग्राफर्सहरूसँग हामी चाहिँ काम गर्नु पाउँदाखेरि चाहिँ नि हामीमा चेन्ज जसरी आइरहेछ सो वी आर सरप्राइज म आफै सरप्राइज छु कि जुन चेन्ज फर्महरू मैले सक्दिनँ कि भन्ने कुराहरू पनि ट्राई गर्दा त्यो कुराहरू जब आइरहेछ नि मैले पर्फर्म गरेर मैले नै नाचेको हो र यो स्टेप्सहरू मैले नै गरेको हो र भन्ने किसिमको अनि अर्को कुरा चाहिँ नि यो डान्सिङ विथ द स्टार्स जुन रियालिटी सो छ यसले हामी यदि नाच्न सक्छौँ भने नाच्ने रहर त कसलाई नहोला र होइन एज अ ह्युमन बिइङ नाच्ने गाउने हरेक मान्छे व्यक्तिलाई चाहिँ त्यो इन्ट्रेस्ट हुन्छ भन्दाखेरि उनीहरूलाई चाहिँ मोटिभेट गर्ने खालको पनि एउटा भयो अब प्रशान्त ताम्राका र डान्सिङ विथ द स्टार्सको कम्पेयर गर्ने बित्तिकै नाम जोड दिने बित्तिकै मलाई 3टा कुरा याद आयो जहिले दिमाग 3टा कुरा छ मैले अस्ति तपाईँको एउटा इन्टरभ्यू मैले अनलाइन कुन चाहिँ अनलाइनमा हेरेको थिएँ मैले अझै स्टेजमा डान्स गरेको छैन प्रशान्त ताम्राकाले डान्स कसरी गर्ला म त्यो दिमाग एक्ज्याक्टली नम्बर 2 भनेको प्रशान्त ताम्राकार हिरो भएको भने अहिले डान्स गरेको हेर्न पाइन्थ्यो यस्तो छ अब प्रशान्त ताम्राकारले डान्स कस्तो गर्ला भने एक्ज्याक्टली नम्बर 3 प्रशान्त ताम्राकारको ब्याकग्राउन्ड भनेको मोडलिङबाट आउनु मोडलको रूपमा आउनु मोडलमा डान्स गरेको अब कस्तो होला भन्ने एउटा क्युरियोसिटी छ तपाईलाई चाहिँ कस्तो फिल भइराछ मलाई एकदम एक्साइटेड छु हैन ल अर्को कुरा चाहिँ
अब टाइम दिन खोजिरहेको छु त्यो चिजलाई ग्र्याब गर्न खोजिरहेको छु होइन एक त सिक्नै हामीलाई टाइम लागिरहेछ होइन किन भन्दाखेरि नयाँ फर्ममा एकदमै स्टिफ जिउ छ होइन लाइक स्टिफनेस छ त्यसले गर्दाखेरि त्यो फ्लेक्सिबल भएको भए अलिअलि नाचिरहेको भए अलिअलि कुनै पर्फर्म गरिरहेको भए चाहिँ अर्कै बेग्लै हुन्थ्यो होला स्टिफ छ जिउ एकदमै त्यसलाई चाहिँ कसरी फ्लेक्सिबल बनाउने अब त्यसैमा अब सोच भयो अब हामी लगभग होइन लाइक 7-8 आवर्स हामी टाइम दिइरहेको छु प्र्याक्टिसको लागि भनेर किन भन्दाखेरि अब नयाँ चिज हामीलाई चाहिँ अब क्युरियोसिटी पनि हुन्छ गाह्रो पनि हुन्छ र सकभर चाहिँ नि अब पार्टिसिपेट भइसकेपछि अलिकति भए पनि पर्फर्मेन्स राम्रो गरौँ भने जस्तो सबैलाई हुन्छ नै र हुन त सबैले एउटा कम्पिटिसन भए पनि त्यस्तो च्यालेन्ज भनौँ न एउटा कम्पिटिसनकै एउटा फिल चाहिँ आएको छैन मलाई चाहिँ किन भन्दा इट्स लाइक अ फन रमाइलो गरौँ र हामीले जे जति जानेको कुराहरू ओभरनाइट त हामी चेन्ज हुन सक्दैन अब त्यत्रो वर्षौँ मेहनत लाग्छ डान्स सिक्नको लागि यो छोटो समयमा हामी जे जति सिक्छौँ कोरियोग्राफर्सबाट चाहिँ त्यो कुराहरू चाहिँ हामी दर्शकहरूलाई चाहिँ पर्फर्म गरेर इन्टरटेन गरौँ इट्स अ फन इभेन्ट जस्तो लागिरहेछ र सबै मैले भने अघि पनि भने कि सबै एज ग्रुपको सबै डिफ्रेन्ट फिल्डको मान्छेहरू छ इट्स अल टुगेदर फन के कम्पिटिसन भन्दाखेरि जित्दै पर्छ त्यस्तो भावना चाहिँ छैन एकदमै कम्पिटिसन जस्तो लाइक फिल चाहिँ छैन तर पनि आफ्नो बेस्ट एफोर्ट चाहिँ लगाउँ न अहिलेको यो विवादमा पनि डान्सिङ विथ द स्टार्सको टिमबाट सिक्नुपर्ने रहेछ एक किसिमको आफ्नोपन दिएको मिलेर एउटा कम्पिटिसनमा जित्दै भन्दा पनि मिलेर जाने नै राम्रो रहेछ भन्ने कुरो त डान्सिङ विथ द स्टार्स टिमले पनि त्यो देखाइरहेको छ प्रोडक्सनको साइडबाट धेरै लाइक कोप गर्नुभएको छ धेरै नै गुड म्यानेजमेन्ट हामीले चाहिँ पाएको छौँ धेरै चाहिँ नि राम्रो इन्भाइरोमेन्टमा हामी चाहिँ नि काम गरिरहेको छौँ अहिले टाइमिङ वाइज सबै कुराहरू उहाँले एकदम म्यानेज गर्नुभएको छ सबैलाई चाहिँ होइन व्यवस्थित गर्नुभएको छ अब सुमिजीमा जान चाहे अब नर्मल्ली नामको कुरा गरौँ मलाई डान्सिङ विथ स्टार्स नेपाल डान्स भन्ने बित्तिकै एकदमै राम्रो अहिले मान्छे हाम्रो कन्सेप्ट के रहेछ एकदमै राम्रो डान्स गर्नेहरूको कम्पिटिसन चाहिँ रियालिटी सो भन्ने खालको कुरा भएको छ अब हेर्दाखेरि टिकटकबाट आउनुभएका हाम्रा साथीहरू पनि हुनुहुन्छ पार्टिसिपेट पनि हुनुहुन्छ सानो 8 वर्षको नानी पनि हुनुहुन्छ होइन अब यता हाम्रो फुलन्दीकी आमा पनि आउनु भएको छ भनेको सबै क्षेत्रबाट आउनुभएको छ तपाईँ अलिकति हाम्रो दर्शक जो यति बेला हामीलाई हेरिराख्नु भएको छ उहाँलाई भनिदिनुहोस् त यो डान्सिङ विथ स्टार्स एकदमै त्यो यो प्रोफेसनली एज अ डान्सरहरूको चाहिँ एउटा रियालिटी सो हो अथवा नन डान्सरको अलिकति बुझाइदिनुहोस् न यो नन डान्सर्सहरूकै हो हुन त यो बुगी जस्तो होइन जहाँनिर चाहिँ डान्सर्सहरूले कम्पिट गर्ने चाहिँ होइन तर नन डान्सर्सहरूको बिचको चाहिँ कम्पिटिसन चाहिँ हो र यसलाई डान्सको मार्फत नै हामीले पर्फर्म गर्ने हो त्यहाँ गएर फेरि मैले स्टन्टहरू गर्ने होइन मतलब एक्सन गर्ने होइन त्यो पनि गर्न पाइयो इफ आई वान्ट टु राइट त्यो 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 सोच्दैछु हेरौँ के डिफ्रेन्ट केही नौलो एक्ज्याक्टली केही नौलो केही फरक गर्छु भन्ने सोच हो मेरो चाहिँ आफूमा भएको कपेसिटी त देखाउनु पाइयो त्यो चाहिँ कोरियोग्राफरसँग कोलाबोरेट गरेर भनेपछि एउटा नन डान्सरकै रियालिटी सो नन डान्सरको रियालिटी सो हो अनि आई थिङ्क यस्तो हो जस्तो आर्टिस्ट भने चाहिँ क्ले हो क्या माटो हो र त्यो माटोलाई त्यो क्लेलाई जुनसुकै आकार अथवा जुनसुकै फर्ममा लग्ने काम चाहिँ अब कोरियोग्राफरको हो यो सोमा र अनि हाम्रो पनि क्षमता अब एज एन आर्टिस्ट त्यो हुनु पर्यो क्या त्यो ग्राफ गर्नलाई कुन लेभलसम्म हुन्छ त्यो भोलिको दिन थाहा हुन्छ तर यहाँ सबैले आफ्नो बेस्ट गर्ने हो पर्फर्म गर्नको लागि सबैजना आछ र त्यही पर्फर्मेन्स बेसमै आई थिङ्क अडियन्सहरूले भोट गर्ने अथवा सपोर्ट गर्ने त्यो हो इन्जोय गर्ने एउटा मिडियम हो भनौँ अब विभिन्न क्षेत्रबाट डान्सिङ विथ स्टार्स नेपाल आउनुहुन्छ जब 12वटा टिम भइराख्नु भएको छ अब तपाईँहरूले नेपाली चलचित्र उद्योगको तर्फबाट रिप्रेजेन्ट गरिरहनु होइन कस्तो लागिरहेछ चलचित्र उद्योगबाटै रियालिटी सोमा जानु भएको छ चलचित्र क्षेत्रबाट को आयो भन्दाखेरि प्रशान्त ताम्राका सुमी मुक्तान आयो भन्ने खालको त कुरा गइरहेको छ कस्तो लागिरहेछ त्यो क्षेत्रकै एउटा रिप्रेजेन्ट गरिदिनुहोस् हामी सायद धेरै ननाच्ने भएर पनि त्यो अपर्च्युनिटी पाएको जस्तो लाग्छ यदि हिरोले त्यो खालको भएको भए चाहिँ अलिकति पाउँदैन थियो होला होइन अब सुमी पनि बेसी म इन्टु एक्सन एन्ड ओरिएन्टेड भएकोले गर्दा पनि होला सायद त्यो खुसी लाग्छ लाइक हुन आफ्नो एउटा चलचित्र क्षेत्रबाट चाहिँ हामीले रिप्रेजेन्ट गर्दैछु होइन भन्दाखेरि हामी मात्र होइन समग्र चाहिँ चलचित्र क्षेत्रलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्दैछौँ र मैले त्यो सँगसँगै मेरो मोडलिङ प्रोफेसनलाई पनि हामीले त्यो साइडबाट पनि दुई साइडबाट मैले रिप्रेजेन्ट गरिरहेको छु सुमीको पनि ब्याकग्राउन्ड हेर्ने हो भने एउटा ब्युटी पेजेन्ट ब्याकग्राउन्ड फेसन मोडल प्लस यता चाहिँ नि एज एन एक्ट्रेस दुइटै साइडको छ हामी दुईजनाको दुइटै साइडमा हामीले चाहिँ नि काम गरिरहेको छु होइन त्यता दुइटै फेसन इन्डस्ट्रीलाई पनि मुभी इन्डस्ट्रीलाई पनि
हामी दुबईले चाहिँ नि एउटा चाहिँ रिप्रेजेन्ट गरेर आएको छु त्यो हिसाबमा चाहिँ नि लाइक लकी पनि ठान्छु यो भनौँ न यति धेरै छन् होइन सबै मध्येमा हामीलाई छानिनु भयो हामीलाई चाहिँ अफर गर्नुभयो यसको लागि त्यसको लागि चाहिँ हामी फेरि यो एकदम स्पेशल छ किनभने यो नेपालमा फर्स्ट टाइम आउनुभएको र फर्स्ट टाइम आउनुको भ्याल्यु नै अलिक छुट्टै हुन्छ जस्तो लाग्छ मलाई सो हाम्रो पनि लाइक हुन्छ आफ्नो एफोर्ट लगाएर यसलाई चाहिँ नि राम्रोभन्दा राम्रो सोमा कन्भर्ट गर्ने आज पर्फर्म गरेर चाहिँ त्यो रेस्पोन्सिबिलिटी हामीमा पनि छ त्यो चाहिँ हामीले एकदमै चाहिँ नि अब कोसिस गर्छौँ आफ्नो साइडबाट चाहिँ पुरा गर्ने कोसिस गर्छौँ ओके अब सुनि जस्तो अब अरू दर्शकको कुरा गर्दिनँ म आफै दर्शक हो तपाईँको मुभीको होइन जब तपाईँको मुभीको मैले हेरेको थिएँ अनि यस्तो वाउ नेपाली हिरोइन यस्तो राम्रो एक्सन क्या दामी मलाई त्यो फिल लाग्यो झुट नबोली भने हो नि त होइन म पनि एग्री गर्छु यो कुरालाई अब जब मैले हिमालय टेलिभिजनमा डान्सिङ विथ द स्टार्स आउँछ होइन अनि वाउ त्यस्तो एक्सन गर्ने हिरोइनले त्यस्तो राम्रो डान्स पनि गर्छ मैले भन्न सक्ने अवस्था हुन्छ कोसिस त्यही हो अब मैले म यस्तो गर्छु उस्तो गर्छु भन्दा पनि अब फर्स्ट पर्फर्मेन्सबाटै थाहा हुन्छ होला तर कोसिस चाहिँ के रहन्छ भने मेरो अघि मैले भने जस्तै दिस इज अबाउट माई ग्रोथ मैले कुन हदसम्म मैले एज एन आर्टिस्ट पर्फर्म गर्न सक्छु एउटा आर्टिस्टलाई पर्फर्मेन्स एउटा प्लेटफर्म पाउनु नै ठुलो कुरा जस्तो लाग्छ क्या वे यु क्यान बी कम्प्लिटली फ्री अफ एभ्रिथिङ यु जस्ट पर्फर्मिङ देयर सो त्यो प्यासनको साथ म अहिले रिहर्सल्स पनि गरिरहेको छु र आई होप सबैजनाले मन पराइदिनुहुन्छ होला कोसिस त्यही अब तपाईँ चाहिँ मोडलिङको क्षेत्र एज अ मोडलको रूपमा चाहिँ रामता हिँडेको पनि दर्शकले राम्रोसँग देखिसक्नु भएको छ एक्टिङ गर्नु पनि वास्तवमा प्रशान्त ताम्राकाले बबालै एक्टिङ गर्दो रहेछ है राम्रो गर्दैछ भन्ने एउटा छाप छोडिसक्नु भएको छ यो बारेमा मैले बयान गर्न पर्दैन दर्शकहरू आफै एउटा साँची हुनुहुन्छ यस्तै गरेर प्रशान्त ताम्राकारले एक्टिङ मात्र होइन रामता हिँड्ने मात्र होइन राम्रो डान्स पनि गर्दो रहेछ भन्ने खालको अवस्था आउला मेरो लागि त बिग च्यालेन्ज हो यो चाहिँ होइन इट्स अ बिग टास्क फर मी अन्त च्यालेन्ज अरू कोहीसँग नभएर म आफैसँग च्यालेन्ज गरेर आएको छु होइन म यदि मैले भने नि यदि म नाच्न सक्छु भने जो पनि नाच्न सक्छ होइन भन्ने किसिमको त्यो च्यालेन्जलाई मैले एक्सेप्ट गरेको छु र त्यही हिसाबमा चाहिँ मिहिनेत गरेर आएको छु सो आई ट्राई माई लेभल बेस्ट होइन अनि त्यो जुन एक्सपेक्टेसन छ त्यो एक्सपेक्टेसनलाई चाहिँ हामी मिट गर्ने चाहिँ कोसिस चाहिँ गर्छौँ अब अहिले गुरु चेली भए पनि चलचित्र उद्योगको प्रतिनिधि पात्र भए पनि त्यहाँ जाँदा त एक किसिमको चाहेर नचाहेर प्रतिस्पर्धा त हुनैपर्छ होइन प्रतिस्पर्धा त छँदैछ होइन अब उहाँको तपाईँले प्र्याक्टिस त हेरिराख्नु भएको होला थाहा होला होइन धेरै त हेर्न पनि पाइएन कस्तो लाग्छ उहाँको त एउटा कम्प्युटरको रूपमा भन्नु पर्दा प्रशान्त ताम्राकार कस्तो प्रकारको प्रतिस्पर्धी हो कम्प्युटर कस्तो होला भन्नुहोस् उहाँको मैले गुरुमा कुरा नगरौँ अहिले त्यो उहाँको मैले अलिअलि हेरेको छु उहाँको राम्रै छ अहिले जस्तो उहाँले अब कति 1 विक त भयो होला नि रिहर्सल्स गरेको त्यतिमा उहाँले जस्ट उहाँको एफर्ट एकदम ठिक छ कि अब म त्यति केपेबल छुइनँ कि उहाँ यो हो त्यस्तो हो र म यो भन्न आई डोन्ट थिङ्क म त्यो लायक या त्यो लेभलमा छु अहिले बट एउटा कुरा चाहिँ के अघि उहाँले भर्खरै भन्नुभएको जस्तै चाहिँ यो कम्पिटिसन त हो तर च्यालेन्ज चाहिँ कस्तो हो भने यो अरूसँग भन्दा पनि आफूलाई च्यालेन्ज गर्ने कुरा हो लाइक I have to be better than what I was yesterday. भने जस्तै हो हिजोभन्दा आज राम्रो र आजभन्दा भोलि राम्रो भयो भने बल्ल एउटा आर्टिस्ट फुरेको भन्न मिल्छ जस्तो लाग्छ मलाई र मलाई पनि त्यही हो कम्पिटिसन त हो तर त्योभन्दा ठुलो कुरा चाहिँ मेरो लागि चाहिँ आम पर्फर्मिङ देयर आम देयर टु पर्फर्म भन्ने नै छ सबैजनाको लाइक आफ्नै युनिक क्वालिटी छ क्या यसमा होइन अब सबैको स्ट्रेन्थ आफ्नो सबैले मिहिनेत गरेर आएको हुन्छ कोरियोग्राफरले गाइड गरेर आएको हुन्छ होइन त्यही अनुसार हामीले फलो गरेर आएको हुन्छौँ हामी कम्पिटिसन एक्ज्याक्टली भन्नुपर्दाखेरि कम्पिटिसन हो भएर पनि एक अर्कामा कोहीसँग पनि मैले त्यो फिलै गरेको छैन कसैले पनि फिल गरेको छैन होला किन सबैमा आफैमा राम्रो छ क्या उसले हेर्दा वाउ लाग्छ उसलाई पनि वाउ लाग्छ है अब स्टन गरिरहेछ फ्लिप गरिरहेछ यो गरिरहेछ होइन सबै गर्दाखेरि लाइक यु फिल सो गुड टु सी देम अनि त्यो हेरेपछि ल ओके आई अल्सो निड टु लाइक हुन्छ नि चेन्ज माइसेल्फ अलिकति म पनि मिहिनेत गरौँ न यो च्यालेन्ज हामी कोहीसँग यस डाइरेक्टली च्यालेन्ज चाहिँ छैन पर्फर्मेन्स भनेको बेस्ट पर्फर्मेन्स कसरी दिनु सक्छ भन्ने कुरा हो मोटिभेसन हुन्छ बेसिकली मोटिभेसन हुन्छ एक्ज्याक्टली बाँकी भनेको भोटिङको कुराहरू छ दर्शकहरूले या चाहिँ हुन्छ जसले जसले मन पराउनुहुन्छ त्यसपछि थाहा हुन्छ कि कसको राम्रो भएको छ भन्ने कुराहरू चाहिँ जज गरेपछि थाहा हुन्छ अहिले त हामीले बेस्ट एफोर्ट दिनुको लागि मिहिनेत गरेर आएको छौँ द्याट्स इट अहिले जस्तो अब आफ्नो फिल्डलाई तपाईँहरू एकदमै राम्रो एउटा इमेज बनाइसक्नु भएको छ दर्शकको दर्शकले पोइन्ट आउट गर्ने लिस्टमा तपाईँहरू आइसक्नु भएको छैन अब तपाईँहरू डान्स गर्दाखेरि भोलि अलिकति कमी होला कमजोरी होला त्योभन्दा माथि होला त्यो भोलिको दिनमा त्यो जब डान्स एज अ डान्सरको रूपमा पर्फर्म गर्दा अहिले भएको जुन दर्शकको दिमागमा तपाईँहरू बस्नु भएको छ नि त्यो कुरालाई केही असर गर्दा कि नगर्दा
चाहे पोजिटिभ होस् चाहे नेगेटिभ होइन त्यसले असर हुन्छ जस्तो लाग्दैन किनभने हामीले नयाँ चिजहरू थपेर दिइरहेको छु नि हामी केही कुरा सिकेर केही कुरा जानेर होइन दर्शकहरूलाई नयाँ चिज दिइरहेको छु भन्दाखेरि त्यो त भ्यालु एड नै हुन्छ जस्तो लाग्छ म नन डान्सर मान्छे नाच्ने कोसिस गरिरहेको छु कोसिस गर्ने मान्छेलाई त जसले पनि सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ त्यसलाई चाहिँ नेगेटिभमा जानु भएन होइन त्यसले चाहिँ एकदमै प्रोफेसनली जज पनि गर्नु भएन कि होइन हामी चाहिँ कम्पेयर गरिहाल्छौँ कि बाहिरको इन्टरनेसनल कम्पेयर गरिहाल्छौँ र हामीले कोसिस गरेको छौँ अब मेरो शरीर योभन्दा बेसी हल्लिँदैन भने हल्लाउने कोसिस गर्छु म मिहिनेत गर्छु मेरो कमिटमेन्ट हो होइन म कोसिस चाहिँ गर्न सक्छु तपाईँ आफै जिउले हल्लाउनलाई गाह्रो हुन्छ भनेर भन्नुहुन्छ कोरियोग्राफरलाई पनि गाह्रो भइरहेको होइन गाह्रो भइरहेको छ मैले भने नि मेरो कोरियोग्राफरले लाइक सी इज वर्किङ रियली हार्ड अन मी होइन मेरो लागि एकदमै काम गरिराख्नु भएको छ उहाँले चाहिँ होइन सो त्यो हिसाबमा चाहिँ जुन कोरियोग्राफरको एक्सपेक्टेसन छ सो त्यसलाई पनि मिट गरेर होइन दर्शकहरूको एक्सपेक्टेसनलाई पनि मिट गरेर होइन आफ्नो अब भनौँ न भोलि आएर मेबी मैले राम्रो डान्स गरेँ भने हिरोमा पो अफर आउँछ कि तपाईँले हिरोमा नाच्नुपर्छ नि त तपाईँलाई हिरोमा अफर आएको छ तपाईँ हिरोलाई रिजेक्ट गर्नु भएको छ मैले योभन्दा अगाडिको इन्टरभ्यूमा कुरा गरेको छु र धेरै तपाईँलाई पोजिटिभ रोलको लागि एज अ हिरोको रूपमा चाहिँ मेन रोलको लागि आउँछ तपाईँले रिजेक्ट गर्नु नाच्नु नजानेर चाहिँ होइन मैले त्यही भने तपाईँलाई किन जरुरी छ र डान्सिङ विथ स्टार हिरो बन्नको लागि जरुरी छैन मात्रै भन्नु खोजेको होइन ठिक छ त्यो पनि एउटा मैले एउटा रिक्वायरमेन्ट्समा फुलफिल हुने एउटा हुन्छ नि दर्शकहरूको डिमान्ड हो होइन दर्शकहरूमा चाहिँ अब हिरो भएपछि नाच्नुपर्छ भन्ने कुरा हुन्छ नि त होइन त्यो हिसाबमा चाहिँ नि सायद त्यहाँनिर पनि अब भोलिको दिनमा भनेपछि डान्सिङ विथ स्टार सिद्धिएपछि अथवा इयर हुन थालेपछि प्रशान्त ताम्राकारलाई हिरो बनाइने आउला कि भन्ने कुरा छ तर डेफिनेटली होइन हामी कलाकारको हिसाबले जुनसुकै पनि रोल हामी गर्छौँ तर यो एउटा चाहिँ मलाई राम्रो अपर्च्युनिटी भएको छ कि कहिले पनि अब सोचेको पनि थिएन त्यो अपर्च्युनिटी आउँदा पनि आएन र डान्सिङ विथ द स्टारले गर्दाखेरि चाहिँ मैले सिक्ने मौका पाएँ होइन मलाई मेरो करियरको लागि भोलि मलाई कुनै पनि क्यारेक्टर हिरो नै बन्नुपर्छ भने होइन मेरै क्यारेक्टरको कुनै पनि क्यारेक्टरमा चाहिँ नाच्ने कुनै सिनहरू आयो भने मलाई सजिलो हुने भयो नि त भोलिको दिनमा होइन र आई क्यान डान्स भन्ने किसिमको हुन्छ कन्फिडेन्स बिल्ड भयो नि त मलाई त्यो हेरिसकेपछि मलाई पनि कुनै सिनहरूमा नचाउने उहाँहरूले सोच्नुहुन्छ होला नि त मेरो पर्फर्मेन्स देखेर राम्रो अपर्च्युनिटी पनि भयो डान्सिङ विथ स्टार आइसकेपछि होइन अब डान्सिङ विथ स्टारको कुरा गरौँ होइन सुमी मुक्तान किन डान्सिङ विथ स्टार्स बन्नुपर्छ अथवा विनर बन्नुपर्छ भोलिको कुरा एउटा दर्शकलाई अलिकति भनौँ न किन बन्ने किन भन्ने म पक्कै हामी जो जति पार्टिसिपेट भइरहेको छौँ विनर हुनेकै लागि त हो नि जस्तो भयो किन विनर किन हुने होइन कोसिस त्यही हो भए राम्रो गोल त त्यही हो होइन अब मैले चाहिँ अब म विनरै हो भनेर या यही नै हो भन्ने भन्दा पनि मैले अघि नै भने जस्तै मलाई चाहिँ यो एउटा प्लेटफर्म हो कुनै पनि प्लेटफर्म ठुलो या सानो हुँदैन चाहे त्यो मुभी होस् चाहे रियालिटी सो होस् चाहे लाइक यो प्लेटफर्म पनि त एभ्रिथिङ इज द सेम फर मी सो त्यो कारणले गर्दा मैले अघि भने जस्तै यो सोमा चाहिँ मेरो मेन गोल भनेको चाहिँ टु बी एबल टु सो वाट आइ एम केपेबल अफ यो एउटा डिफ्रेन्ट साइड देखाउने इच्छा छ मलाई र जुन फर्म म अहिले गरिरहेको छु त्यो अलि भिन्नै छ त्यो हिपहप अथवा त्यो खालको होइन जुन अडियन्सहरूले प्रायः देखिरहेको हुन्छ हाम्रो सोजहरूमा त्यो होइन अलिकति कन्टेम्पोरेरी टाइपको अलिकति एरियल ट्राई गर्न कोसिसमा छु म सो त्यो कारणले एक्साइटेड छु र म केही नयाँ गर्ने नयाँ रिस्की कुराहरू म अटेम्प्ट गर्दैछु र यो यसले सोलाई पनि एउटा प्लस पोइन्ट हो सोको लागि पनि सो फर द्याट रिजन मलाई लाग्छ आइ एम अ गुड कन्टेन्डर ओके एक क्वेसन तपाईँलाई सोध्न चाहे किन प्रशान्त ताम्राकार डान्सिङ विथ स्टार्स नेपालको विनर बन्ने विनर किन बन्ने भन्दाखेरि फर्स्टमा त म पार्टिसिपेट गरेको छु होइन पार्टिसिपेट गर्दाखेरिको मेरो जर्नी अन्तिममा आएर त सबैको चाहिँ विनर नै हो होइन त्यो हिसाबमा पनि म चाहिँ नि एज अ विनरको रूपमा चाहिँ नि आफूलाई चाहिँ नि प्लेस गर्छौँ र यसमा अब धेरै भोटिङको कुराहरू छ होइन र दर्शकहरूलाई चाहिँ नि हामीले जति चाहिँ नि पर्फर्म गर्दै जान्छौँ राम्रो गर्दै जान्छौँ त्यो हिसाबमा चाहिँ हामी चाहिँ हाम्रो डेस्टिनेसन भनेको अन्तिममा विनर हुने हो होइन विनर हुनुको लागि के गर्नु पर्यो मेहनत गर्नु पर्यो र म जुन मेहनत अहिले गरिरहेको छु भोलि अझै गरौँला अब राम्रो हुँदै गयो भने त्यो विनरको चाहिँ नि एज अ कन्टेन्डरको रूपमा चाहिँ आफूलाई चाहिँ त्यो प्लेस त्यो पाउनुमा चाहिँ नि म पछि चाहिँ पर्दिनँ होला होइन भन्ने मात्र मेरो जोर्नी चाहिँ त्यही नै हो त त्यो भन्दैमा त्यो हुनै पर्छ या भन्ने कुरा पनि होइन तर यो कन्टेस्टमा छु नै मतलब नै त्यो विनिङको लागि हो त्यसको लागि मेहनत गरेर आएको छु
हैन मेरो विनिङ किन पनि हुनुपर्छ भन्दा मेरो कोरियोग्राफरको लागि पनि विनर हुनुपर्छ उसले मलाई मेहनत गरेर आएको छ हैन उसको मेहनत देखिनुपर्छ उसको लागि मैले साथ दिन खोजिरहेछ उसको लागि भए पनि मेरो कोरियोग्राफरको लागि भए पनि विनर हुनुपर्छ दर्शकले मन पराइदिनु भयो भने पनि विनर हुनुपर्छ अब अहिले के देखिरहेको छ नि अब बलिउडमै भएको रियालिटी सोको कुराहरू हेर्दाखेरि नेपालमै भएको कतिपय रियालिटी सोहरू हेर्दा विनर भएपछि वास्तव तपाईँहरू त पैसाको लागि अथवा त्यसमा क्यास आउँछ भन्ने हिसाबले आउनु भएको होइन त्यो हिसाबले इन्भल्भ हुनुभएको होइन होइन यदि जित्यो भने त विनर भयो त्यो क्यास पनि प्राइजहरू पनि त आउँछ भनेपछि कतिपयले चाहिँ त्यो सोसियल सर्भिसेस चाहिँ हेल्प गर्ने खालको कुरा पनि आइरहेको हुन्छ त्यस्तो केही प्लान छ सुमिजीको त्यस्तो केही प्लान छ भोलिको दिनमा यदि डान्सिङ विथ स्टार्स नेपालको एउटा विनर हुनुभयो भने सोसियल सर्भिस अनि त्यो चाहिँ केही युज गर्छु भन्ने त्यस्तो केही प्लानहरू छ एब्सोल्युटली छ जस्तो म सरो त मैले मुभी गर्ने बेलामा म जसरी बैरासँगसँग आबद्ध एक्ज्याक्टली म मेरो थोरै कन्ट्रिब्युसन जहिले पनि भइरहेको छ होइन र यो सो पनि इन केस आई विन मलाई चाहिँ सर्टन पर्सेन्टेज चाहिँ राम्रै पर्सेन्टेज चाहिँ म उहाँको सङलाई दिन्छु भन्ने चाहिँ मेरो सोच छ भेरी गुड तपाईको त्यस्तो केही प्लानहरू केही छ सो फार त्यस्तो प्लान त बनाइसकेको छैन तर मेरो बैरा सङलाई नै दिनु हजुरले जित्नु डेफिनेटली आई विल डेफिनेटली सपोर्ट यु सुमी हैन मेरो लागि चाहिँ मैले अहिले रिसेन्टली मैले यो डान्स गर्न थालिसकेपछि मात्रै मलाई दिमागमा आएको हो कि अब मैले विनर भएपछि यो पैसा के गर्छु त्यहाँसम्म त सोचेको थिएन तर यो फिल्डमा मैले नन डान्सर आएर नाच्दाखेरिको जुन एउटा गाह्रो अवस्था छ अब यहाँ कोरियोग्राफर्सहरूलाई चाहिँ गाह्रो छ राम्रो इन्स्टिट्युटहरू राम्रो छैन होइन त्यो हिसाबमा मेबी भोलि हामी मेरो लाइक डान्स पार्टनर मेरो कोरियोग्राफर या हाम्रो टिम मैले जित्यौँ भने एउटा चाहिँ राम्रो डान्सिङ स्कुल होइन एउटा ट्रेनिङ राम्रो चाहिँ नि इन्स्टिट्युट खोल्ने होइन जसमा चाहिँ भनौँ न लाइक धेरैभन्दा धेरै आएर सिक्न सकोस् र चाहिँ नि फाइनेन्सियली प्रब्लम हुनेहरू जति पनि छ उहाँलाई पनि स्कलरसिपमा पढाउन सकौँ राम्रो एउटा चाहिँ नि माहौलमा चाहिँ नि एउटा इन्स्टिट्युट या चाहिँ स्कुल जस्तो चाहिँ राम्रो खालको चाहिँ नि खोल्न चाहिँ इच्छा भएको छ कि मलाई चाहिँ खोल्छु अनि इच्छा चाहिँ त्यसरी आएको छ किन भन्दाखेरि जति पेन जति एफोर्ट एज अ कोरियोग्राफर डान्सरहरूले दिइरहेको छ यो फिल्ममा आएर मात्र थाहा भएको छ कि कोरियोग्राफरहरू चिने कति वर्षदेखि म काम गरेर आएको छु कसैले चिन्दैन गाह्रो छ होइन लाइक फाइनेन्सियली लाइक राम्रो प्लेटफर्म पाइरहेको छ राम्रो इन्स्टिट्युट छैन सिकाउनुको लागि भन्दाखेरि पनि मेरो पार्टनर जुन छ मेरो कोरियोग्राफर उहाँको लागि पनि र या चाहिँ जति पनि कोरियोग्राफर्सहरू छ या डान्स सिक्न चाहनेहरूलाई चाहिँ एउटा राम्रो स्कुल हुनुपर्छ जस्तो लाग्छ र त्यसको लागि चाहिँ म आफ्नो कन्ट्रिब्युट गर्न चाहिँ नि सोचिरहेको छु एट द सेम टाइम अनि म पनि यो धेरै अगाडिदेखि नै डेफ एन्ड डमको लागि चाहिँ काम गर्छु होइन काम गरेको थियौँ जति मेरो इभेन्ट्सहरू गर्दाखेरि मेरो हरेक प्रोग्राम्सहरूमा डेफ एन्ड डमहरू चाहिँ मैले भोलिन्टियर्सहरू राख्थेँ उहाँहरूलाई होइन म धेरै चाहिँ नि पर्सनल लेभल पनि उहाँलाई चाहिँ नि काठमाडौँ बैरा सङ्घलाई चाहिँ मैले हेल्प गरेको छु धेरै अगाडिदेखि नै त्यसले गर्दा जुन सुमीले कुराहरू उठायो त्यसमा पनि डेफिनेटली म रेडी नै छु त्यसमा चाहिँ कुनै सँगै छैन होइन किन पहिला पनि गरेर आएको म नजिकबाट उहाँहरू चिन्छु पनि देखेको पनि छु त्यसले गर्दाखेरि त्यो साइडमा पनि जान सक्छु अब यो धेरै सोसियल भन्दाखेरि पनि कमर्सियली इन्कम गरेर सोसियलमा जाने इच्छा छ क्या मेरो चाहिँ त्यो सोसियली गर्दा सकियो नि त मलाई कुनै एउटा सोर्स इन्कम चाहियो नि त कि सोर्स द डान्सिङ नै हामी यही फिल्डबाट जितेको छौँ भने यही फिल्डको लागि केही गरेर त्यहाँको इन्कम भएको सर्टन पर्सेन्टेज हामी डिफ्रेन्ट सोसियल वर्कहरूमा गर्न सक्यौँ जुन चाहिँ अब डान्स गर्न इच्छा छ एकदमै पैसा छैन उनीहरूलाई चाहिँ हामी स्कलरसिपमा ल्याएर डान्स सिकाउन सक्छौँ त्यो पनि त हेल्प हो नि होइन मान्छेले एउटा सपना बोकेको हुन्छ ड्रिम बोकेको हुन्छ होइन लाइक हामीले अहिले आएर नाच्ने गाउने भनेपछि मान्छेले अब प्रायोरिटी लेभलमा राख्दैन डान्सर्सहरू सिङ्गर्सहरू मोडल्स भयो यो भयो त्यो भयो अब प्रायोरिटी लेभलमा आइटी हुनुपर्छ डक्टर हुनुपर्छ या एकदमै लाइक कोर प्रोफेसनलाई मात्रै प्रोफेसनको रूपमा लिन्छ होइन यो प्रोफेसनभित्र पनि कति मान्छेको इच्छा भएपछि उसले केही पनि दायाँ बायाँ हेर्दैन रहेछ क्या डेडिकेसन भएर म जसरी लाइक त्यत्रो वर्ष म फेसनमा आज लागेँ पैसैको लागि लागेको थिएन नि त मैले त्यसमा मैले मेहनत गरेँ धेरैजनालाई ट्रेनिङ दिएँ आफूले सिकेको कुराहरू मैले चाहिँ नि अरूलाई सिकाएँ त्यसमा म खुसी छु सायद म त्यो बाहिर विदेशमा गएर टन्न पैसा कमाउन सक्थेँ होला अरू बिजनेस गरेर म पैसा कमाउन सक्थेँ होला त्यसमा म खुसी हुँदिनँ थियो होला कि जति म अहिले खुसी छु समय दियो धन्यवाद यति बेला हिमालय टेलिभिजनले दर्शक बस्नु भएको छ साढे नै तपाईँहरूलाई नौलो एउटा अवतारमा देख्दै हुनुहुन्छ सुमी अन्तिममा दर्शकलाई त के भन्न चाहनुहुन्छ थ्याङ्क यू सो मच आजको दिनसम्म यति धेरै सपोर्ट गरिदिनु भएको छ र अब फ्युचरमा पनि अझै सपोर्ट गरिदिनुहुन्छ भन्ने अपेक्षा लिएको छु तपाईँको सपोर्ट र माया चाहिँ मेरो लागि हौसला
हो त्यो कारणले गर्दा किप सपोर्टिङ किप लभिङ थ्याङ्क यू ओके अन्त्यमा फर्स्ट त लाइक डान्सिङ विथ द स्टारको जुन एउटा चाहिँ नि सोच बनाएर रियालिटी सो ल्याउनु भएको छ त्यसको लागि हिमालयन टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु र हामी मेहनत गरिरहेको छौँ च्यालेन्ज हामीले एक्सेप्ट गरेको छौँ आफूलाई नै होइन तर हामीले कोसिस गरेको छौँ यहाँलाई इन्टरटेन गर्नु रमाइलो गर्नुको लागि चाहिँ हामी यो इभेन्टलाई चाहिँ एउटा फन एन्ड लर्निङ एक्सपिरियन्सको रूपमा लिएको छु र तपाईँलाई भरपुर चाहिँ हामीले चाहिँ नि इन्टरटेनमेन्ट दिने कोसिस गर्छौँ र जसरी हामीलाई माया गर्नुभएको छ त्यसरी नै माया गर्नु होला हामी म लगायत सम्पूर्ण जति पनि 12जना हाम्रो टिममा हुनुहुन्छ सबैलाई माया गर्नु होला धेरैभन्दा धेरै भोटिङको लागि हामी चाहिँ नि भनौँ न अपेक्षा गर्दछु यहाँहरूसँग सबैलाई भोट दिनु होला होइन तपाईँहरू पनि इन्जोय गर्नु होला भोट दिएर रमाइलो गर्नु होला हेर्नु होला थ्याङ्क यू सो मच सबैलाई धन्यवाद थ्याङ्क यू दर्शकबिन आजको कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ अब एउटा कुरो मलाई भन्नु मन लाग्यो वास्तवमा डान्सिङ विथ द स्टार्स नेपालमा एक किसिमको कम्पिटिसन छ तर त्यहाँ हेल्दी कम्पिटिसन छ 12जना प्रतिस्पर्धीहरूमा कहिले पनि त यस्तो म उस्तो त ठुलो म ठुलो भन्ने भावना छैन उहाँहरू एकअर्कामा मिलेर दर्शकलाई आफ्नो प्यारा दर्शकलाई इन्जोय गराउँ एउटा युनिटी देखाउँ भन्ने मेन्टालिटीमा उहाँहरू लागिराख्नु भएको छ र चलचित्र उद्योगमा जुन किसिमको विवाद अहिले भइरहेको छ सृजना भइरहेको छ मैले फेरि पनि भने कलाकार बीच कलाकार पत्रकार बीच कलाकार निर्माता बीच जुन किसिमको अनहेल्दी कम्पिटिसन भइरहेको छ डान्सिङ विथ द स्टार्स टिमबाट यो कुरो चाहिँ सिक्नुपर्छ हेल्दी कम्पिटिसन छ तर मिलेर युनिटी एकदमै देखिएको छ एटलिस्ट डान्सिङ विथ द स्टार्स नेपालको टिमबाट सम्पूर्ण चलचित्र कर्मीहरूलाई यति मात्रै कुरा भए पनि सिकिदिनुहोस् बुझिदिनुहोस् भन्ने आग्रह गर्दै आजको कार्यक्रमबाट म राष्ट्रिय बिदा चाहन्छु हस्त नमस्ते बाई लभ यु अल हिमालय टेलिभिजन हेर्दै गर्नु होला